भनिरहेको थियो सरको टन्नै छ एकैछिन है ल फ्लेक्स बक्सको चिट भनिसके यहाँ अब नेट कतिको फास्ट छ भन्ने कुरा हो त्यो आमामा गरेको चाहिँ रेकर्डिङ भइरहेछ है मेरो फेरि राम्रो रेकर्डिङ हुन्छ नि जान्छ ल यो खुल्दै गर्छ हैन हामीलाई त्यो मतलब छैन तपाईहरुलाई देखाउँछु है ल आज हामी फ्लेक्स बक्स बनाउन आँट्यो भन्नाले न्यू फाइल गर्ने है यहाँनिर के हो फ्लेक्स बक्स भनेर टाइप गरे फ्लेक्स बक्स अंडरस्कोर कन्सेप्ट कहिले पनि फाइलमा स्पेस नदिनु ल अंडरस्कोर राखे राम्रो .html ल अब यहाँनिर बनाऊँ HTML5 भन्छौँ है HTML5 भयो है HTML5 यहाँनिर धेरै कुराहरु तपाईलाई म सिकाउँदै जान्छु हेर्नुस् ल एक्स्ट्रा कुराहरु पनि आउँदै जान्छ यहाँनिर स्टाइल लेख्नु पर्छ एकछिन स्टाइल लेख्नु भन्दा अगाडि पहिला के बनाऊँ हामी कन्टेनर डीप ड्याश कन्टेनर गर्ने बित्तिकै के हुन्छ कन्टेनर गर्ने बित्तिकै के हुन्छ कन्टेनर भन्छ है अब हेर्नुस् मलाई यहाँनिर कतिवटा बक्स चाहियो तीनटा बक्स चाहियो नि म एकैचोटी बनाउँछु अस्ति मैले बक्स 1 बक्स 2 भनेर कति धेरै टाइम लगाएर बनाएँ आज हेर्नुस् त है कसरी डीप ड्याश है बक्स बक्स भन्ने क्लास बनाऊ त्यसमा के गर है इन्टु गर्नुस् इन्टु कति 3 अब यसको नाम बक्स 1 बक्स 2 बक्स 3 हो नि त टाइम सेभिङ है हजुरको मैले अस्ति यसरी गर्दै भाइ के गर्नुभयो भनेर सोच्दै थिएँ एकचोटी मैले कोडली गरेको मेरो भोइस सिको आयो अब इको आउँदैन उहाँ माथि फर्किँदो रहेछ है अब म यहाँनिर के गर्छु भनेदेखि अझै रमाइलो के छ भने हेर्नुस् है यहाँनिर जब तपाईँले लोरेम लेख्नुहुन्छ नि तपाईँलाई कहिले डमी टेक्स्ट चाहिन्छ नि मैले लोरेम भनेर साइडमा जान सिकाएको छु याद छ यहाँनिर लोरेम भन्ने बित्तिकै आफै तपाईँको LOREM लेख्नुहोस् यहाँनिर अप्सन आउँछ एन्टर गर्ने बित्तिकै आफै सट्ट आइदिन्छ नि बुझ्यो यो गर्दाखेरि तपाईँले डमी टेक्स्ट खोज्न दौडिरहनु पर्दैन तपाईँलाई कतिचोटि वेबसाइटमा डमी टेक्स्ट राख्न मन लाग्छ नि त है अब एकचोटि हेरौँ है यसमा के गरौँ कहाँ छ मेरो भ्यूमा है भ्यूमा यहाँनिर वर्ड ऱ्याप भने टोगल हो यसरी भित्रसम्म यतापट्टि बाहिर आयो भने तपाईँलाई हेर्न अप्ठ्यारो भयो नि त यसो गर्यो भने ठ्याक्कै यसरी आइदिन्छ क्या हेर्न सजिलो हुन्छ बुझ्यो वर्ड ऱ्याप भने यो वर्ड ऱ्याप भने जति स्क्रिन छ नि त्यतिमै देखाउने न त अन्त उतासम्म लेख्दै गयो उता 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 जान्छ क्या वर्ड ऱ्याप भनेको यहीँ स्क्रिनमै देखाउ भनेको यसमा पनि के हो लोरेम यसमा नि के हो लोरेम अब यसलाई 1 भने के गरिरहेको छ अहिले थाहा छ नि है डीप भनेको के हो ब्लक एलिमेन्ट हो डीप भनेको के हो यसमा चाहिँ आएन रहेछ नि त लोरेम भनेको के हो रे एके सरी यहाँनिर हेर्नुहोस् त अब मैले सेभ गरेँ है अब अहिले केही पनि भएको छैन यो कहाँ छ थाहा नै छैन अब यसलाई के गर्नुहोस् एक्सप्लोर गर्नुहोस् राइट क्लिक गरेर रिभेल इन फोल्ड एक्सप्लोरर गर्नुहोस् ल ठिकै छ नि त अहिलेसम्म सबै कुरा ठिक भइरहेछ है अब यहाँनिर तपाईँहरूलाई के भयो त म अस्ति नै त 960 फिक्स विथ दिएर सिकाएको थिएँ नि आज म के गराइदिन्छु यसलाई पर्सेन्टेजमा देखाइदिन्छु ल त्यसो गरेर कि तपाईँहरूलाई सजिलो हुन्छ नि त आज मैले है प्र्याक्टिस गर्दाखेरि सुरुमा के गर्ने फिक्स लेन्थ दिएर सिक्नुहोस् फिक्स लेन्थ दिएर गर्दाखेरि के हुन्छ तपाईँले सिक्दै जान्छ है डाइरेक्टली पर्सेन्टेज युज नगर्नुहोस् नि हामीले कोडले सिकाउँदाखेरि पहिलाखेरि नि लेन्थ फिक्स गरेर सिकाउँछ तपाईँलाई भने यहाँ डायग्रामहरू बनाएर लेन्थ फिक्स गरेर सिकाएको कारण बुझ्छ भनेर मैले पर्सेन्टेज बनाइदिए बुझ्ने थिएन त्यहाँनिर अब आज चाहिँ पर्सेन्टेजबाट सिकाउँछु हेर्नुहोस् ल यो यतासम्म फैल्यो नि त सर हामीलाई यसको यताबाट पनि 10% छोड्दोस् यताबाट पनि 10% छोड्दोस् नो म्याटर वाट इज द स्क्रिन यताबाट पनि कति 10% छोड्दोस् यताबाट नि 10% छोड्दोस् भनेपछि त्यसलाई दुईतिर 10% छोड्नलाई स्टाइलमा यसो भन्ने छ हेर्नुहोस् हाम्रो कुन हो कन्टेनरलाई बिचमा लग्नु छ नि त हो भनेपछि पहिला स्टाइल लेख्नुहोस् स्टाइललाई क्लोजिङ गर्नुहोस् है अनि यहाँनिर कुनलाई कल गर्न पर्यो डट किन यो क्लास हो कन्टेनरलाई है कन्टेनरलाई के गर्ने मार्जिन 0 पहिला त के हो मार्जिन 0 अटो यसले गर्दाखेरि के जान्छ 0px साइड साइडमा हैन 0px साइड साइड भन्ने आएछ टप बटममा 0px अनि के रे राइट लेफ्टमा अटो राइट लेफ्टबाट अटो जाऊ अब यति गरेपछि बिचमा जान्छ तर कतिमा बिचमा जाने विथ दिनुस् विथ कति विथ कहाँ 10% कन्टेनरको विथ 90% अब्टेन गर्नु परेन मार्करले गरेन तिमीले बुझ्दैन है यसैले यहाँ कोरेर पनि देख्नुपर्छ भिजन चाहिन्छ त्यसको लागि अस्ति मैले हेर 960 भनेर बिचमा लगाएको थिएँ यो एउटा तिमीहरुको ठुलो स्क्रिन यहाँनिर हेर यस्तो खालको कन्टेनर चाहियो बिचमा यताबाट पनि 10% छोडे हुनु पर्यो यताबाट पनि 10% छोडे हुनु पर्यो 10% हैन धेरै हुन्छ 10% भनेको 5% छोडे हुनु पर्यो यहाँबाट नि
5% छोडाइदिनु पर्यो। अब यो कति पर्सेन्ट रिमेनिङ भयो? यो 90% हो। अस्ति हेरे फिक्स विथ दिएर सिकाएको थिएँ। अब यहाँ 90%। अब हेर्नुहोस् है यहाँ विथ 90 अनि पर्सेन्ट कता गयो मेरो पर्सेन्ट? ल सी भयो। अनि तपाईलाई याद थियो अहिले हेर्नुहोस् है एकछिन सी हियर एभ्रीवन सी हियर है। यसको एडभान्टेज के छ भने यसो दिनुको चाहिँ यसलाई मैले यसो गरेँ है। अब जति सानो बनाउनु न 90% इन्च स्क्रिनको है। देख्यो 1 2 3 याद गर्नुहोस् त है मजाले। हेर्नुहोस् त रेस्पोन्सिभ भइरहेछ होइन। तपाईँले 1000 px फिक्स विथ दिएको भए के हुन्थ्यो? हेर्नुहोस् है यहाँनिर कति भन्छु म 1100 या 1000 px हुन्छ है। 1000 px भनेको फिक्स विथ हो के, पर्सेन्टेज भनेको छुट्टै हो। अब हेर्नुहोस् है यो के हुन्छ? रिफ्रेस गरेँ। अब म सानो बनाउन खोज्छु। यसलाई के गर्न खोज्छु? सानो बनाउन खोज्छु। ल हेर्नुहोस् काट्यो नि हाम्रो। यता यता जानु पर्ने भयो। किन काट्यो त? 1000 भन्दा फिक्स हो नि त। यति नै विथ भने नि। तर मैले के भने जस्तो नो म्याटर कत्रो रुम छ त्यसको चाहिँ मलाई यति त्यो साइजको चाहिँ टेबल बनाइदियो है। नत्र भने अड्दैन नि त। हो कि नै? बुझ्यो कि बुझेन? फरक यो है। यसलाई चाहिँ यो नन रेस्पोन्सिभ भन्छ। यो रेस्पोन्सिभ होइन। किन रेस्पोन्सिभ होइन? हामीले यसरी यो यता यता सार्नुपर्छ। तर ऐनाको स्क्रिनको विथ अनुसार वेबसाइट चेन्ज हुन्छ भनेदेखि त्यसलाई के भनिन्छ? स्क्रिनको विथ अनुसार है के वेब पेज रेस्पोन्सिभ भइदिन्छ अनि त्यसलाई रेस्पोन्सिभ पेज भनिन्छ के। साइज सेकेन्ड साइज चेन्ज भइदिन्छ त्यस्तोलाई चाहिँ रेस्पोन्सिभ भन्छ। बुझ्यो? सो अब मैले फेरि पर्सेन्टेज दिएँ। पर्सेन्टेजको बुझ्यो है। यहाँनिर मैले 90% भने। अब मलाई त्यो पछाडिको साइडको ऊ पर्सेन्टहरू याद गर्नु पर्यो। 5% छोड भन्नुपर्छ। सी भयो। अब हामीले यसलाई साइडमा ल्याउनलाई किन हल्लिन्छ है? साइडमा ल्याउनलाई के भनेको थियो? साइडमा ल्याउनलाई फ्लोट भन्ने युज गरेको थियो नि। गाह्रो भएको थियो। सोच यो बक्सलाई फ्लोट भन्ने पर्थ्यो हो कि नै? अब हेरौँ है। यसलाई पहिला म कलर दिन्छु है सो द्याट एभ्रीवन क्यान अन्डरस्ट्यान्ड। पहिला के दिने? कलर, ब्याकग्राउन्ड कलर। जहिले पनि मैले कलरमा खेल्न नराम्रो भए पनि होइन कलर दिँदाखेरि तर तिमीले बुझ्छौ भनेर कहाँसम्म छ के छैन। ब्याकग्राउन्ड के गर रेड दियो मैले है। हाइट त अटोमेटिक लिइरहेको छ है। हाइट दिएकै छैन मैले। हाइट नदिकिन खेलेको। अब है मैले यहाँ 1 2 लेखेको छु। तिमीले देखिरहेको छ छैन? छैन भने जुम इन गरिदिन्छु ल। यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ। देख्यो? देखिरहेछ? किनभने यो बक्स हो भनेर। अब हेर्नुहोस् है मैले जब कि यो कन्टेनरलाई नै मैले होइन के भनिदिन्छु? DISPLAY डिस्प्ले फ्लेक्स भनिदिन्छु भनेदेखि फ्लेक्स मात्रै भनिदिन्छु भने के हुँदो रहेछ हेरौँ त। सी खै त फ्लोट त्यत्रो कन्सेप्ट तीनटालाई फ्लोट दिएर उ गरेको है। फ्लोटहरूदेखि लिएर नभन्नुहोस् त्यो पनि चाहिन्छ नचाहिने होइन है। फेरि मैले जे बनाउँछु त्यो चाहिन्छ। फ्लोटबाट नि गर्नुपर्छ पछि चाहिन्छ नचाहिने है। हेर्नुहोस् त यसरी मिलाउनु मिल्छ। अनि कहाँसम्म अनि एडभान्टेज हरेक नयाँ टेक्नोलोजीको एउटा एडभान्टेज भएर त नयाँ टेक्नोलोजी भन्दै एडभान्स हुँदै गएको हो नि त। बुझ्नुभयो कि नै? अब यसको अझै अरू एडभान्टेजहरू हेर्नुहोस् है। मैले यहाँ 1 2 3 लेख्नुको कारण के छ भनेदेखि एकैछिन है म अझै एउटा कुरा पढाइदिन्छु ल। अब कहिलेकाहीँ लाग्छ नि सर यो त ठिक छ हामीले यो इक्वली रेन्ज छ। मैले अहिलेसम्म तपाईँहरूले सबै फ्लोट बक्सहरू इक्वल बक्स बनाइरहेको सर यो बक्स अलिक सानो अनि यो अलिक ठुलो अनि अलिक सानो बनाउनु मिल्दैन? तपाईँले त्यो उसमा क्वेसन सोध्यो भने त्यसलाई हामीले त सबै विथ क्यालकुलेट गरेर टाउको दुखाउँछ नि हो कि नै? भनेपछि है यहाँ हेर्नुहोस् अब फेरि फ्लेक्स भन्ने हुन्छ। यो सबै फ्लेक्स आइटम हो नि त। यसलाई के भन्छ? मेनलाई फ्लेक्स भन्छ। तलपट्टिको यो बक्स 1 बक्सलाई फ्लेक्स आइटम भन्छ क्या। अब सियर धेरै कोडिङ त छैन। छ कि छैन मेरोमा कोडिङ? धेरै छ छैन नि। यति मात्रै कोडिङ छ। अब फेरि यसलाई हेर्नुहोस् डट बक्स 1 लाई के भन है? बक्स 1 लाई फ्लेक्सको कति हो? विथ 1 गर। यो भने बुझेन भने एकछिन बुझ्छ है। रेसियो के हो रे यो? डट बक्स 2 को रेसियो कति? फ्लेक्स कति गर रे? फ्लेक्सको रेसियो कति गर? 2 डबल है ठ्याक्क। अनि त्यसपछि डट बक्स 3 को रेसियो कति गर रे? 1।
त्यो हेर्नु त हाइट विथहरू भन्ने नै छैन, तर पनि रमाइलो छ नि त, हरेकको एउटा एडभान्टेज छ है। अनि कहिले काहीँ सर मलाई यो आइटमलाई यसरी बिचमा ल्याइदिनु, प्याराग्राफ यो त यसरी अड देख्छ नि त, यो प्याराग्राफलाई ठ्याक्कै यसरी बिचमा ल्याउनु कि चाहिँ यहाँ एन्डमा लगिदिनु, हो कि नै? त्यो मनमा हुन्छ नि, यो बक्स यसरी माथि गयो, यसलाई यहाँ तल ल्याएर राख्नु, यसलाई अलाइन यतापट्टि, यसलाई अलाइन तल राख्नु कि चाहिँ बिचमा यसरी राख्नु है। अब यसलाई फेरि बक्स 2 को हो नि त्यो, त्यस्तो भएको अलाइन हैन, अलाइन सेल्फ टु अटो भन्ने छ है, अलाइन सेल्फ टु। यहाँ हेर्नुहोस् है, मलाई थाहा छैन के छ भन्ने पनि थाहा छैन, कन्ट्रोल स्पेस त्यसलाई डिलिट गरेर कन्ट्रोल स्पेस गर्ने, अनि यी फ्लेक्सको एन्डमा सेन्टरमा, सेन्टर गर्छु ल पहिला, सेन्टरमा हामीले यसलाई हिसाब गर्दाखेरि प्याडिङ हिसाब गर्थ्यो, मार्जिन हिसाब गर्थ्यो, अनि बक्स चलाउँथ्यो नि त, कति गाह्रो गरेर गर्थ्यो हामीले है। अनि यसलाई फेरि सर यहाँ तल यही फ्लेक्स एन्ड त होला नि, कति सजिलो, बुझ्नु भयो कि नै? हजुर हजुर मिल्छ। यो त जेपिटी प्याराग्राफ लेख्दा पनि लोरेम भनेको डमी टेक्स्ट हो, त्यो त यताउति नै हुन्छ, त्यो बुझ्दैन हामीले। लोरेम भनेको डमी टेक्स्ट जान्छ नि, डमी टेक्स्ट आएको त्यस्तो तपाईँलाई बुझाउनुलाई है। अब हेर्नुहोस् है, यसलाई अर्डर के अब हामीले गर्दाखेरि यो सर कहिले काहीँ यो बक्स हामीलाई अगाडि चाहियो, अगाडि ल्याउन मिल्दैन, त्यसरी अगाडि अनि यसलाई चाहिँ पछाडि राख्न मिल्दैन बक्सहरू, यसलाई अर्डर जस्तो कि सर यो बक्सलाई बिचमा ल्याइदिनु न, अनि यसलाई यता लाउँदिनु, यसलाई यता लाउँदिनु, यस्तोलाई अर्डर भनिन्छ। के अरे अर्डर? खास गरी कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज गाह्रै छैन कि, मिनिङ बुझ्दै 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 जाने हो कि। अर्डर, फ्लेक्स है, प्रिन्ट, स्क्यानएप, सबै कुरा के हो त भन्दाखेरि तपाईँहरूको इङ्ग्लिस ल्याङ्ग्वेज छ, जसको चाहिँ इङ्ग्लिस राम्रो छ, डिक्सनरीमा खोज्नु प्रोग्रामिङ ल्याङ्ग्वेज पनि पढ्छ, नयाँ वर्ड ला यो भोइड भने के हो, भोइड मिन ला भोइड भने के हो, भोइडको मिनिङ खोज्नु न डिक्सनरीमा, त्यसको मिनिङ बुझ्छ, मिनिङ बुझेपछि त्यो यस्तो काम त रहेछ, यसको मिनिङ त यही रहेछ भन्नुहुन्छ कि। अब अर्डर भने एरेन्ज गर्नु, हामीलाई इङ्ग्लिसै आउँदैन त्यसले त्यस्तो भएको कि गाह्रो लाग्छ कि, खासै भनेदेखि चाहिँ हामीलाई प्रोग्रामिङ अझ नि गाह्रो चाहिँ भएको होइन। ल हेर्नुहोस्, अब यसलाई अर्डर गर्नु पर्यो है। ल 2 लाई चाहिँ लास्टमा लाउनु पर्यो नि त, यसको अर्डर कहाँ राख, यसलाई अर्डर कहाँ गर, थर्डमा राख है। यसको अर्डर कहाँ राख, यसलाई सेकेन्डमा राख्ने, 2 लाई चाहिँ ल सेकेन्डमा राख्ने थियो उहाँले भन्नुभयो, मैले सेकेन्डमै राखिदिएको छु। अब एउटा बाँकी रह्यो यो फ्लेक्स 3 लाई चाहिँ अर्डर 1 मा, सी हामीले उता भइदिया भए त्यो उसमा गएर कट पेस्ट गरेर दायाँ बायाँ गर्थ्यौँ। यहाँ सिएसएसबाट यसरी कन्ट्रोल गर्नुहुन्छ, हरेक कुरा नयाँ टेक्नोलोजीको एडभान्टेज हुन्छ। पहिला मान्छेहरूले टेबलबाट वेबसाइटमा हुन्थ्यो, त्यसपछि फ्लोट कन्सेप्ट युज गर्यो, अनि फ्लेक्स र यो फ्लोटहरू साइड बाई साइड हुन्छ, आफूलाई जुन चाहिन्छ त्यतिखेर त्यसरी युज हुन्छ। अब चाहिँदै छैन भने फ्लोटहरूले मजाले सट्ट गर्छ होइन, इम्पोर्टेन्ट नै भयो, यस्तो यस्तो ल यसरी बिचमा यसरी राख्नु पऱ्यो कि, म क्यालकुलेट गरिदिन्छु, मार्जिन प्याडिङ भन्दै तल तल हिसाब गर्छु, अब फ्लेक्स युज गरिदिन्छु यस्तो कन्सेप्टमा, बुझेन हो यसरी। अनि अझ कम्प्लेक्स हुन्छ कि, अनि त्यसकोमा चाहिँ सिएसएस ग्रिडिङको कन्सेप्ट आउँछ। यसरी यहीँतिर एउटा बक्स होइन, यहाँ यो सबै एउटैमै बनाउनु पर्यो, यस्तो खालको बक्स एउटैमै बनाउनु पर्यो, यस्तो खालको कम्प्लेक्स स्ट्रक्चरहरू फ्लेक्सबाट बनाउनु पर्यो, ग्रिडबाट सरी ग्रिड। फ्लोटबाट पनि नबन्ने होइन, हामीले बक्समा कभर अप गर्दै बनाउन मिल्छ छुट्टै। मैले तपाईँलाई त्यसमा क्यापेबल बनाएको छु, किनभने त्यहाँनिर त्यस्तो कम्प्लिकेटेड डिजाइनहरू मैले तपाईँलाई केबाट फ्लोटबाटै बनाउनु सिकाएको छु नि। यो डिजाइन पनि नबनाउनु मिल्दैन, हामीले यसलाई पनि बनाउनु मिल्थ्यो। मैले मार्जिन प्याडिङको सबै त्यसरी तपाईँलाई त्यो कन्सेप्ट बुझाएर तलपट्टिबाट यसरी छोड्ने भने कन्सेप्ट त्यो बुझाएको थिएँ नि, जस्तो डिजाइन बनाउन सकोस् भनेर चाहिँ मार्जिन प्याडिङहरू कन्सेप्टहरू बुझाएको हो कि। तर गर्दाखेरि चाहिँ यताबाट पनि इजी हुँदो रहेछ नि त, सिएसएस हामी फ्लेक्स बक्सहरू युज गरेर पनि सजिलो हुँदो रहेछ नि त, छ है अरू टेक्नोलोजीहरू पनि। हुन चाहिँ यही कुरालाई मिलाएर भित्र कोड मेन बनाएर अनि फ्लेक्स बनाएको पछि आएको फ्लेक्सको कन्सेप्ट, ग्रिडको कन्सेप्ट पछि आएको, बुझ्यो, पहिल्यै भएको होइन। एडभान्स गर्दा सिएसएस 3 आउँछ, अब सिएसएस 5 आउला, 7 आउला, 6 आउला होइन, एचटिएमएल पनि भर्सन जति इम्प्रुभ हुँदै गयो त्यति नयाँ टेक्नोलोजीहरू पनि एड गर्दै आउँछ कि, सो द्याट डिजाइनिङ गर्न सजिलो होस् भनेर। बुझ्यो? हजुर कोडमा ल भन्नुहोस्। ए साइज घट्दैन, उहाँले भनेको यसलाई मैले सानो गरेँ भने साइज घट्छ कि घट्दैन भन्ने कुरा गर्यो, साइज घट्दैन। ए
सी साइज घट्दैन, टेक्स्टको साइज घट्ने होइन है। रेड पोजिसनको साइज घटाएन, पर्सेन्टेज। यो नबुझेको हो हजुरहरूले। पर्सेन्टेज भनेको के हो भने स्क्रिन जति मैले फुल स्क्रिन गरे पनि त्यसको कति अपडेट गर 90%। 90% भनेको ठुलो स्क्रिन छ भने त्यसको 90% अपडेट गर, सानो स्क्रिन छ भने पनि त्यसको 90% अपडेट गर। बुझ्यो कि बुझेन? त्यसको विथ नै फिक्स छैन नि। विथ फिक्स गर्यो भनेदेखि त तपाईँ ल हामीसँग टेबल छ लगभग 100 सेन्टिमिटरको, यो ढोकामा छिर्दैन रे त भनेदेखि फिक्स हो नि त, विथ फिक्स भयो नि त। तर रेसियो अनुसार बनाएर ढोका जस्तो छ त्यसको 90% मात्रै टेबल बनाऊ है भने जतिसुकै ढोका किनोस्, म त त्यसको 90% दिन नापेर त्यसको 90% मात्रै बनाउने, 90%। बुझ्यो? स्क्रिन सानो हुने बित्तिकै उसले आफै बुझ्छ कि त्यसको 90% गर्नुपर्छ। नो म्याटर, मोबाइलले साइज आएर 90% देखाउँछ। बुझ्यो? अझ मिडिया क्वालिटीबाट पछि कन्ट्रोल गर्न मिल्छ कि। म भोलि तपाईँहरूलाई मिडिया क्वालिटीको बारेमा पनि पढाउँछु है। भोलि मिडिया क्वालिटी पढ्ने बित्तिकै तपाईँलाई धेरै कुराको कन्सेप्टहरू हुन्छ अझै। ल अनि मैले देखाउन आँटेको कुरा चाहिँ एक दुईवटा छ है तपाईँलाई। यहाँ हेर्नुहोस् त, यो चिट बक्स भन्ने छ के। यसमा के गराएको छ भने हेर्नुहोस् त, डिस्प्ले फ्लेक्स युज गरेँ नि मैले। इनलाइन फ्लेक्स भने के हुन्थ्यो, यसरी देखिन्थ्यो है प्यारेन्ट्समा। फ्लेक्स भने यसरी देखियो, इनलाइन फ्लेक्स भनेको यसरी देखिन्छ। क्लिक गर्ने बित्तिकै थाहा भयो नि। मैले अलिकता पढाएँ त्यसमा। अब फेरि यहाँनिर बिस्तारै तल हेर्दै जानुहोस् है। फ्लेक्स डाइरेक्सन भन्ने छ है। फ्लेक्स डाइरेक्सन छ। फ्लेक्स डाइरेक्सनमा रोमा यो आउँछ, रोमा थियो नि त हामी। फ्लेक्सको डाइरेक्सन केमा थियो, रो रिभर्स भन्यो भनेदेखि यसरी आउँछ, यतापट्टि साइडबाट आउँछ। कोलम भन्यो भनेदेखि यसरी आउँछ, सिभी भर्टिकल कोलम। रो भनेको यसलाई 1 रो, 1 यस्तो सिधालाई 1 रो भनिन्छ। कोलम भनेको यो सिधा उहाँसम्मलाई। मैले कसरी याद छ, सिभी भन्ने त जहिले सुनिरहन्छ नि त। कोलम भनेको भी हो, भर्टिकल। सिभी भनेर याद गर्छु म चाहिँ है। अनि कोलम रिभर्स भनेको कहिलेकाहीँ सर उल्टोबाट आइदिए हुन्थ्यो नि भन्ने हुन्छ नि, कोलम रिभर्स है। अझै फ्लेक्स ऱ्याप भन्ने हुन्छ। यो बक्सहरू हेर्नुहोस् त, झरेको छैन नि, तल झरेको छैन नि। कहिलेकाहीँ हामीले सानो गर्दै झर्नु पर्यो नि त। फ्लेक्स ऱ्यापहरू टन्नै छ है। ऱ्याप रिभर्स हेर्नुहोस् त, 1 2 यहाँ माथि थियो, 1 2 तल आयो। हेर्नुहोस् त, ऱ्याप रिभर्स केमा, प्यारेन्ट्स र चाइल्ड भनेर भर्खर बुझाएको थिएँ मैले है। अब सर यो फ्लेक्स ऱ्याप यता युज गरेर देखाउनु न। एकचोटि हेर्नुहोस् त, फ्लेक्स ऱ्याप मैले यो अर्डरै राख्नु पर्ने थिएन होला नि, ठ्याक्कै उल्टो अर्डर गर्ने भयो। यता हेर्नुहोस् त, सियर मैले अर्डर हटाएँ है एकछिन। यसलाई नि हटाएँ, यसलाई नि हटाएँ। सी ठिकै छ नि, यस्तो होइन। अब यसले के भनेछ यहाँ हेर्नुहोस् है, यसको यहाँनिर हाम्रो के भनेछ, यो युज गरेपछि चाहिँ फ्लेक्स ऱ्यापमा ऱ्याप रिभर्स, फ्लेक्स ऱ्यापमा फ्लेक्स ऱ्यापमा ऱ्याप रिभर्स। ओके, उल्टो हुनुपर्ने हो, भएन, ठिकै छ। खासै भने यहाँ C21 आउनु पर्ने हो ऱ्याप रिभर्समा। एकछिन ऱ्याप रिभर्स, एकछिन यहाँ तल दिएछ नि त मैले। यहाँ तल दिने होइन नि त, यो त कन्टेनरमा दिनुपर्ने हो नि त। यहाँनिर अटेन के, यहाँ नअटेपछि भयो। पक्नुहोस् ल, म कन्ट्रोल माइनस गर्छु। यहाँ नदेखेर मैले तलपट्टि गर्दैछ क्या, त्यसको बक्सै होइन त्यो। कुनलाई कलर छुट्टै गर्नु भनेको, कुनमा टेक्स्ट देखेन, एकैछिन ल। ब्याकग्राउन्ड कलर ब्लू गरिदिउँ न त ल, येल्लो। ल देखियो ल, यसलाई अझै ठुलो पनि गरेर राख्थ्यौँ ल। अनि अरू हेर्नुहोस् त, यहाँ यसले खास उल्टो गराउनु पनि उल्टो भएन है। फ्लेक्स ऱ्यापमा ऱ्याप हजुर रोबाटै होला, हेरौँ है त्यो। त्यसपछि अनि त्यसपछि तपाईँको यहाँ हेर्नुहोस् त, ऱ्याप है, नो ऱ्याप, कोलम रिभर्स है, ऱ्याप कोलम। उयो हेर्नुहोस् त, प्यारेन्ट्समा फ्लेक्सको फ्लो ऱ्याप यो मिक्स गरेको छ है। त्यो सबै कुरा दिएको छ। तपाईँले गाइडलाइन एकचोटि हेर्नुहोस् ल, सबै
है। यो सबै फ्लेक्स बक्सको आर्टिकल हो तपाईहरुलाई कसरी अलाइन गर्ने भनेर। कहिलेकाहीँ यस्तो हुन्छ के हेर्नुस् त यो जस्टिफाई कन्टेन्ट युज हुन्छ। यता हेर्नुस् त एकैछिन हेर्नुस् है। अहिले पो मैले तपाईहरुलाई के गर्दिए फ्लेक्स गर्दिए यहाँनिर के गरे विथ यति गरे अनि यो फ्लेक्स युज गरे भए यस्तो भयो। कहिलेकाहीँ तपाईलाई यो युज गर्नु भएन फ्लेक्सहरु युज गरेको छैन भने यस्तो हुन्छ है। यो हेर्नुस् है यो फ्लेक्स 1 2 यस्तो रेशियोहरु दिएको छैन भने इक्वल आउँछ नि। सी है एकैछिन हेर्नुस् है। यहाँ मैले यहाँ चेन्ज गरे है। अब कोडिङ भयो अहिले ठीक छ है। अब यसलाई के भनौं हामी डिस्प्ले फ्लेक्स। यो फ्लेक्स र्याप रिभर्स भइरहेको रहेछ। यसलाई यो अहिले हटाउँ ल सेभ ल ठीक छ है। अब सर हामीले यसको नि विथ कन्ट्रोल गर्न पाए हुन्थ्यो नि। हरेक बक्सको चाहिँ विथ चाहिँ तपाईले 30% दिनु न। अब है मैले यो डिपको बक्सलाई 30% भन्यो भनेदेखि यहाँलाई 30% भन्यो भनेदेखि के हुन्छ थाहा छ 30% भन्यो भनेदेखि यो 100% मान्छ यसलाई हैन। यो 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 ठुलो स्क्रिनलाई 100% मान्ने होइन कि यो बक्स भित्र छ नि त। यो बक्स भित्र छ नि त। यो बक्स चाहिँ 100% मान्छ यसको चाहिँ 30% दिन्छ। बुझ्यो बुझेन भने कुरा बुझ्यो। कन्टेनरलाई 100% मानेर त्यसको 30% दिन्छ। अब मैले के भने है यहाँ हेर्नुस् है। अब मैले हेर्नुस् है सबैले डिप बक्स 1 लाई पनि 30% दे बक्स 2 लाई पनि 30% दे छुट्टी छुट्टी दिनु पर्यो नि त। गाह्रो भयो नि त। मैले व्हाट इफ आई सेड कन्टेनरको डिप कन्टेनर भित्रको डिप सबैमा डिप छ कमन के छ डिप छ नि। कन्टेनर भित्रको डिपलाई नत्र भनेदेखि तपाईले पालै पिलो एकवटा दिनुपर्छ बक्स 1 बक्स 2 भनेर हैन। युनिक त एउटा मात्रै डिप छ नि त। पछि प्याराग्राफमा नि डिपहरु छ भनेदेखि चाहिँ तपाईले बक्स 1 बक्स 2 लाई बक्स 3 लाई नै 30% भन्नु। अहिले त मेरो कुनै पनि त्यस्तो डिप अरु ठाउँमा त युज भएको छैन है। के भने कन्टेनरको डिपलाई चाहिँ विथ कति दिनु 30%। नबुझे हो यो कन्सेप्ट बुझेन अनि भन्नुस् ल। सी बुझेन बुझ्यो कि बुझेन भने मतलब यो डिप क्लास बक्स 1 हो नि त। डिप पनि मैले डिप भनेर बोलाएको क्लासलाई बोलाएन कि अहिले चाहिँ ट्याग नेमबाट बोलाइदिए कि है। मैले केबाट सिकाएको थिएँ ट्याग नेम बोलाउनु मिल्छ। अनि कमन के छ त सबैको तीनटै बक्सको नाम एउटा कमन भनेको डिप पनि हो नि त ट्याग नेम हैन। तपाईलाई बक्स 1 बक्स 2 लाई नै 30% दिनु मन छ भने बक्स 1 बक्स 2 बक्स 3 लाई नै 30% दिने हुन्छ। तर सजिलो गर्नलाई चाहिँ गरेको नयाँ नयाँ कन्सेप्टहरु सिकाउँदै चाहिँ नझुक्किने। अब सर यहाँ किन यति छुट्यो कस्तो नराम्रो देखियो यो त किन 30% 30% 30% 30 90 10% छोड्दै 10% छोड्दै। अब कहिले काहीँ याद गर्छ वेबसाइटमा यस्तो तरिकाको हुन्छ नि बिचमा टेक्स्ट यतिमा मात्रै बसेर सेन्टरमा बसिहाल्छ नि। थाहा छ वेबसाइट चाहिँ यतिसम्म हुन्छ बिचमा टेक्स्ट यतिसम्म हुन्छ नि हो। यसको किनकि अलाइन सलाइन केही नै होला नि त। यसलाई के भन्छ जस्टिफाई। थाहा छ एमएस वर्डमा जस्टिफाई दुईपट्टि इक्वल गर्नेलाई के भन्छ जस्टिफाई। अब यहाँको कन्सेप्ट के छ जस्टिफाई कन्टेन्ट भन्ने छ के छ ल यहाँनिर। अब फेरि यसलाई जस्टिफाई कन्टेन्ट के लेख्नु पर्यो सेन्टर सी है। अब कतिजना क्वेसन हुन्छ के फेरि सर यो स्पेस इक्वली डिभाइड गर्न मिल्दैन क्वेसन जस्तो क्वेसन उठ्छ के जस्तो कि कम्प्लिकेसन देखाउँदै गइरहेको छ हामीले उतापट्टि त मार्जिन जति भन्छ त्यो हिसाब गरेर यति ल यता 20% छ नि यता 20% यता 10% हामीले मार्जिन राइट लेफ्ट जसो तसो यताउति एउटा कोर पार्ट सिकेको थियो नि त। कोर सिकेपछि त्यो गर्यो हैन सर हामीलाई यसलाई यति छोड्न मिल्दैन है। यो कन्सेप्ट भने एकछिन है म यताबाट देखाइदिन्छु ल हजुरलाई। मैले भनेको कुरा बुझेन होला है। त्यसैले यो क्लीन चिटहरु छ नि यो चिटबाट युज गर्ने मैले त्यसैले यो अलाइनमेन्टहरु यहाँ हेर्नुस् त यो हेर्नुस् है यो सबै कुरा स्टार्टबाट बिगिन भयो है। यसलाई एन्डमा भने उतापट्टि गयो है। सेन्टर भने भर्खर मैले यो जस्टिफाई कन्टेन्ट सेन्टर युज गरेको भयो ठीक छ। साइडमा स्पेस बाँकी थियो है। अब हेर्नुस् त स्पेस ब्युटिन भन्यो भने के हुँदो रहेछ हो बिचकोलाई चाहिँ इक्वली छोड्दो रहेछ। अनि सर स्पेस अराउन्ड भने साइड पनि छोडिदिनु छ हैन सबैतिर इक्वली चाहिएको स्पेस इभेनली भन्ने छ हेर्नुस् त लास्टमा स्पेस इभेनली सबैतिर इक्वली मिन्स
यहाँ पनि इक्वल स्पेस, यहाँ पनि इक्वल स्पेस, यहाँ पनि इक्वल स्पेस र यहाँ पनि इक्वल स्पेस। बुझ्यो? अब मैले त्यहाँ के युज गर्नुपर्ने छ? स्पेस इभेन्ट। अब कति रमाइलो छ हेर्नुहोस् है, स्पेस एराउन्ड पनि रमाइलो छ, यताबाट नि अलिकता छोडे जस्तो देखिन्छ तर बिचमा आफ्नो स्पेस गराइन्छ है। सो यो भनेको टेक्निक, यसरी खेल्न सिक्नुपर्छ के टेक्नोलोजी। हामीले उसबाट नगर्न मिलेन, फ्लोरबाट मिल्छ, हामी कति हिसाब गर्नु पर्थ्यो त्यो चाहिँ याद गर्नु फेरि है। मार्जिन लेफ्ट के अरे यो दुईटा बक्स हुन्छ, दुईटा बक्सको बिचमा मार्जिन युज गर, फेरि यहाँ मार्जिन युज गर, फेरि यहाँ मार्जिन युज गर। बुझ्यो? हुन्छ हुन्छ है। अब एउटा एक्स्ट्रा बक्स बनाइदिउँ है, 30% सर। अब हामीले 3टा बक्स बनायौँ 30% ठिकै छ। 4टा बक्स भयो भनेदेखि नि के हुन्छ? 30% भनिरहेको छु मैले। यहाँ हेर्नुहोस् है, अझै एउटा बक्स थप्दिएँ मैले, जानी जानी थप्दै बिगार्दिएँ। यो के हो? बक्स 4। अब यसलाई हेरौँ त एकचोटि। ए 3 भन्ने आएछ। 4 यहाँ ठिकै छ, यहाँनिर चाहिँ अनि यहाँनिर बिग्रियो नि त हाम्रो। के बिग्रियो त सर? हामीले 33% दिएको हो भने त 120% भइसक्यो, त्यो त्यहाँदेखि नै होइन नि त, तल जानुपर्ने हो नि त। के गर्नुपर्ने हो? तल जानुपर्ने हो भनेपछि यस्तो कन्सेप्टमा चाहिँ फ्लेक्स ऱ्याप भन्ने कन्सेप्ट आउँछ। फ्लेक्सलाई ऱ्याप गर, फ्लेक्सको ऱ्याप कन्सेप्ट आउँछ है। यहाँनिर हेर्नुहोस् त, कन्टेनरमा फ्लेक्स है ड्यास ड्यास ऱ्याप भन्ने हुन्छ। यसलाई के भन? ऱ्याप गर भनेर भन्नुपर्छ। सर्यो? सी मैले सेन्टर भने भएर सेन्टरबाट आइरहेको छ। यसलाई पनि स्टार्टबाट एन्ड गर्नुपर्छ फेरि है। यहाँनिर छ ल, जस्टिफाई कन्टेन्ट। यसलाई यसो गर्नुहोस् अनि फेरि फ्लेक्स स्टार्टबाट स्टार्ट गर। ओके फ्लेक्स स्टार्ट हो ल, ठिकै छ। है अब अरू पनि चिटहरू हेर्नुहोस् ल। यो चिटहरू तपाईँले क्लिक गर्दा मात्रै पनि बुझ्छ है, धेरै बुझ्छ है। यी अलाइन आइटम थियो नि अघि न, अलाइन आइटम होइन, आइटम्सहरूलाई फ्लेक्स स्टार्ट, यी फ्लेक्स एन्ड तलपट्टि हेर्नु त कति छिटो गयो। फ्लेक्स सेन्टर, यो सेन्टर युज गरेको थिएँ अघि मैले, एन्ड चाहिँ युज गराएन, फ्लेक्स स्टार्ट युज गराएको थिएँ, याद छ? अलाइन गरेर देखाएको थिएँ है, यो देखाइसकेँ है। सो बेस लाइनहरूमा बुझ्यो? सो के रहेछ त? हुन त फ्लोटको जस्तै काम गर्ने तर अलिकति एडभान्स तरिकाले गर्न मिल्दछ, अलिक सजिलो तरिकाले गर्न मिल्दो रहेछ नि त। बुझ्यो? अरू पनि टेक्नोलोजी छ। अब हामीले फ्लोटबाट गर्नै नमिल्ने पनि होइन, हो मिल्छ, अलिकति कम्प्लिकेसन हुन्छ तर यसरी गर्दाखेरि अलिक सजिलो हुन्छ। तर यससँगै प्रब्लमहरू पनि आउँछ है फेरि, सँगसँगै सानो प्रब्लमहरू पनि आउँछ, नआउने होइन। 50% भनेको ए उसले मलाई के भने सर हामीलाई कन्टेनरको विथ के गरिदिनु तपाईँले? कन्टेनरको विथ यहाँनिर कति गरिदिनु? कति गरिदिनु रे? 50% गरिदिनु। के हुँदो रहेछ हेर्न मन लाग्यो अरे उसलाई। सो हामीले यहाँनिर यसरी गर्नुहोस् अनि 50% गरिदिनुहोस्। हेर्नुहोस् त के हुन्छ। सी हरेक स्क्रिनको 50% लिन्छ। हेर्नुहोस्, सानो स्क्रिन ठुलो स्क्रिनको नि 50% नै लियो, सानो स्क्रिन जति हुँदै गयो त्यतिको नि 50% नै लिन्छ, डजन्ट म्याटर। हो यो टेक्स्ट, हजुर टेक्स्ट त तल झार्नु पर्यो नि त पछि त। 3टा कोलम देखाउने हो र जति सानो स्क्रिन भयो त्यो याद छ वेबसाइटमा 3टा कोलम, ठुलो भएसम्म 3टा कोलम देखाउँछ अनि त्यसपछि पछि के गर्छ 2टा कोलम देखाउँछ अनि एउटा कोलम देखाउँछ नि जति सानो भयो। हो त्यो भोलि सिकाउने हो मैले। त्यसलाई के भनिन्छ तपाईँको मिडिया क्वालिटीबाट कन्ट्रोल गरिन्छ। बुझ्नुभयो कि नै? स्क्रिनको पहिला के गर्ने, विथ डिटेक्ट गर्ने, विथ डिटेक्ट गरेर त्यही अनुसारको के गर्ने लेआउट देखाउने। याद छ कतिचोटि लेआउट सानो हुँदै कतिवटा बक्सहरू नै हराउँछ। यस्तो देखाएको छैन? मोबाइलमा भ्यू छुट्टै देखिन्छ, उसमा भ्यू छुट्टै देखिन्छ मिडिया क्वालिटीबाट।
ओभरल्याप होइन, मिलाउनु। डिस्प्ले नन गरिदिनु बक्सै हराउँछ। यति स्क्रिन डिटेक्ट गर्ने बित्तिकै यो बक्स चाहिँ डिस्प्ले नन भनिदिनु त्यो बक्सै हराउँछ। कलर त चेन्ज गर्नु मिल्छ। भोलि म तपाईँहरूलाई जति स्क्रिन सानो हुँदै गयो डिफ्रेन्ट कलर डिस्प्ले गर्ने बनाइन्छ। तपाईँको उसमा ल्यापटपमा छुट्टै स्क्रिन देख्छ, छुट्टै कलर देख्छ र सानो भएपछि छुट्टै, त्यसलाई चाहिँ मिडिया क्वालिटी कोर कन्सेप्ट हो। बुटस्ट्र्यापमा चाहिँ त्यसरी छैन। बुटस्ट्र्यापमा चाहिँ तपाईँले डाइरेक्टली कन्ट्रोल गर्न मिल्छ है। म एकदम सजिलो तरिका छ त्यो चाहिँ, किनभने फ्रेमवर्कको डाइरेक्ट कल गर्ने बित्तिकै मिल्छ। मिडिया क्वालिटी भने चाहिँ कोर कन्सेप्ट हो कि फेरि। अहिले हामी कोर कन्सेप्टहरू बुझिरहेको छौँ। कोर कन्सेप्ट चाहिँ पहिला चाहिँ फ्लोटहरू देखियो है, अनि बल्ल फ्लेक्स बक्स अनि ग्रिड कन्सेप्ट। कम्प्लिकेसन आउँछ है फ्रेमवर्क भएपछि अभियसली आफूले भने जस्तो मिल्दैन, तर हामीले फ्लोटबाट युज गरेको छ अनि प्याडिङ मार्जिन ठ्याक्क मिल्दै जान्छ। तर अलिक कम्प्लिकेसन छ, दायाँ बायाँ मिलाउनुपर्छ, तर उसबाट ठ्याक्कै मिल्छ। अनि कतिवटा सानो कुरा चाहिँ यो यसरी कसरी गर्ने त, यसको के छ त फेरि भन्ने आयो हुन्छ है। ल आज यति गरौँ है, भोलि चाहिँ मिडिया क्वालिटी पढौँ है। फ्लेक्स बक्स पनि छ, अब तपाईँले के पनि हेर्नु, फ्लेक्स ग्रिड पनि हेर्नुहोस् है। अनि मैले यो साइटहरू 3टा है, आई होप रेकर्डिङ भइरहेछ। यसो नाम याद गर्नु होला है। CSS ट्रिक भन्ने छ एउटा है। अब यो मैले पठाउन मिल्ने पठाइदिन्थेँ केमा, नोटप्याडमा कपी गरेर राखिदिन्छु ल यसलाई। नोटप्याडमा कपी गरिदिन्छु ल यो साइटहरू, अनि म तपाईँहरूलाई अहिले पठाइदिन्छु ल। एकजनाको पेनड्राइभमा पठाइदिन्छु। एउटा यो चिटहरू हेर्नुहोस् ल, यसमा रमाइलो तरिकाले दिएको छ हजुरलाई पढ्न मन लाग्ने तरिकाले। है अनि 2टा युट्युब च्यानल पनि देखाइन्छ है। कस्तो हो नि, प्रोजेक्ट गर्दै नगरेसम्म तपाईँले बुझ्दैन के। मैले जस्तो कि मैले लेआउट टोटल बनाएर देखाएँ नि, बल्ल फ्लोटको कन्सेप्ट मैले त्यतिखेर भन्दाखेरि त के हो जस्तो भएको थियो। पछि यसरी युज हुन्छ, यति सजिलो लेआउटहरू बनाउन सजिलो हुँदो रहेछ भने बुझ्यो नि। त्यसरी नै यसको पनि त्यसरी गर्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् यहाँ युट्युब च्यानल पनि एक दुईवटा देखाइन्छु। मैले चाहिँ बुकमा गरेर राख्दै छु। यहाँ फ्लेक्स भन्ने होला कतै, फ्लेक्स CSS ग्रिड चाहियो होइन तपाईँलाई। फ्लेक्स पढाइरहेको छु भनेपछि फ्लेक्स बक्स, 2टा फ्लेक्स बक्स है, एउटा इन्डियनको एउटा उसको। यो 20 मिनट्सको फ्लेक्स बक्स हेर्नुहोस्, यसले एउटा कुरा सिकाउँछ हजुरहरूलाई है। अनि त्यसपछि अर्को यो हेर्नुहोस्, इन्ट्रेस्ट लाग्यो भने है ल। अनि त्यसपछि अर्को एउटा उयो छ फ्लेक्स बक्स इन्डियनको, यसले राम्रोसँग अझै धेरै क्लियरली बुझाएको छ। सुरुको कन्सेप्ट त्यो इङ्ग्लिसकोले तपाईँलाई इजिली सिकाउँछ, बुझाउँछ। अनि सेकेन्डवालाले चाहिँ तपाईँलाई के गराउँछ, कसरी युज गर्ने लिएर राइटमा भन्ने सिकाउँछ त्यसले। ल यसलाई सेभ गरिदिएँ, लिङ्क भनेर राखिदिन्छु ल डेस्कटपमा, LINK लिङ्क। ल यो पनि भयो है। एकजनाको पेन राखिदिनुहोस् त अहिलेको, म त्यो लिङ्क भनेर राखिदिन्छु। अब आयो कुरा के को, लिनक्सको। यसलाई सेभ गर्छु ल भिडियो।